के रे नेपालको विकास गर्न आफू खुसी विदेशसँग लिएको ऋणबाट सहकारी पीडितहरूको पैसा भट्टाभट फिर्ता गरिँदैछ रे। यदि यो कुरा साँचो हो भने नि फु नेपाल सरकार, फु खराने सरकार, फु सहकारी ठग पार्टीको घन्टे सरकार। सबैभन्दा पहिली त तँलाई पनि थु ज्यामराज भात खाएर बोल्ने गरौ। भात खाएर कति गुचार्छेस हौ एमालेको, कति गुचार्छेस केपीओलीको। कसले सुनायो तँलाई विदेशी ऋणबाट चाहिँ सहकारी पीडितको पैसा फिर्ता हुने भनेर? होइन, जसले सहकारी ठगे उनीहरूको निजी सम्पत्ति लिलामी गरेर सहकारी पीडितको पैसा फिर्ता दिने हो। अनि अर्को कुरा, रवि लामिछानेले सहकारी ठगेको हुँदै होइन, सारा नेपालीलाई थाहा छ। तेरै बाउ त्यो केपीओलीले फसाएको रवि लामिछानेलाई, हामीलाई थाहा छैन र? जसरी खराने ग्याङ, घन्टे ग्याङ भन्दै पछि लागेकी छस् नि त खोइली, यसरी नै तेरो बाउको त्यो पछि लागेर खबरदारी गर्न सकेको भए अहिले योसम्मको हालत, योसम्मको पतन त देख्नु पर्ने थिएन नि। भोगटे पागल भएर चाहिँ बौलाएर त्यसलाई रोनाल भइसक्यो। त्यो लेखेको लेखे स्टाटस के गर्छ, कहिले केन्द्रीय कार्यालय बैठक, कहिले के बैठक, हुनेवाला त केही होइन। एमाले ए साँच्ची कुन चराको नाम हो यो एमाले भनेको? म त थाहा छैन है कुन चराको नाम हो। थाहा छ भने भन्नु होला यहाँ।